सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन सब थोक व्यर्थ जस्तो लाग्छ जीवनको के कुरा भर सब थोक व्यर्थ जस्तो लाग्छ जीवनको के कुरा भर यसो गर्नु उसो गर्नु खटनको के कुरा भर सब थोक व्यर्थ जस्तो लाग्छ जीवनको के कुरा भर यसो गर्नु उसो गर्नु खटनको के कुरा भर छुटी हाल्यो एउटा साथ कति गर्नु रोइ कराई फेरि अन्तै बस्ला नि त यो मनको के कुरा भर फेरि अन्तै बस्ला नि त यो मनको के कुरा भर जितेन्द्र मल्लले लेखेर केशव पौडेलले सङ्गीत भरेपछि मेनुका पौडेलले गाएको गजल मनको भित्री तहमा लेप जसरी टाँसिएर बसेको छ अचेल के भयो र एउटा साथ छुट्यो छुट्न दिए मन भन्नु सिसा नहो फुट्यो फुट्न दिए यो गीतले भने जस्तै मन भन्ने चिज सिसा नै पो रहेछ कि कसो जब गएँ भनेर गयौ नि तिमी तब मेरो मन त्यस्तै बाँकी रहेन जस्तो तिमीले गएँ भन्नु अघि थियो झारम झुरुम टुक्रिए जस्तै भयो यो छरपष्ट भएर बीच सडकमा यत्र तत्र बेबारिसे भए जे भयो के गर्ने कसो गर्ने केही मेसो पाउनै सकिन मैले समय परिवर्तनशील छ सबै परिवर्तनशील छ केही स्थिर छैन शुक्र किट र डिम्बको मिलनबाट निर्मित भ्रूण बच्चा भएर जन्मिन्छ केटाकेटी भएर हुर्किन्छ तन्नेरी हुँदै घुमफिर गर्छ वयस्क हुँदै घरजम बसाउँछ प्रौढ हुँदै अभिभावकत्व निर्वाह गर्छ र अन्तत वृद्ध भएर मरिजान्छ यो एक फनको जीवन यात्रामा अनेकन बेलाहरू आउँछन् अनेकन मान्छेहरू आउँछन् हिँड्दै गर्दा बाटाहरूमा भेटिन्छन् कतिपय मन मिल्ने मान्छे हिँड्दै गर्दा फेरि बाटाहरूमै छुटिन्छन् कतिपय मनमै बसेका मान्छे त्यसै बेला सम्झनामा आउँछ अरुणा लामाले गाउनु भएको एउटा हृदयस्पर्शी गीत भेटिनु छुटिनु त के हो र संसारको रीत हो बुद्धले पनि भनेका छन् यहाँ सबथोक यति छिटो छिटो परिवर्तन भइरहेको छ कि यदि खोलाको पानीमा खुट्टा राख्न तिमीले खुट्टा उठायौ भने त्यो खुट्टा पानीमा चोबल्दासम्म अघिको पानी बगेर मुनितिर पुगिसकेको हुन्छ र त्यहाँ माथिबाट अर्कै पानी बग्न आइपुगेको हुन्छ यति परिवर्तनशील छ समय यो सब बुझेर पनि मैले मेरो मन निसन्देह तिम्रो मनको कोठरीमा बुझाएँ जसरी जालहारीले नदीमै बसेर पनि जालमा पारेको माछा ढुक्क भएर फुर्लुङमा हाल्छन् फुर्लुङको मुखबाट माछा भागी जाने डर कति पनि नमानेर ठिक त्यसरी नै मैले पनि मेरो मन सुम्पिदिएको थिएँ तिमीलाई तर तिमीलाई त पुग्नु थिएछ अन्तै जानु थिएछ अन्तै म पो झुक्किएछु बादललाई नै आकाश ठानेर होइन कति दुःख आउन बाँकी छ यो जिन्दगीमा आँसु कहाँ लुकाउन बाँकी छ यो जिन्दगीमा होइन कति दुःख आउन बाँकी छ यो जिन्दगीमा आँसु कहाँ लुकाउन बाँकी छ यो जिन्दगीमा तिमी जानुको चोट त छँदैछ यसै पनि अझै के गुमाउन बाँकी छ यो जिन्दगीमा अझै के गुमाउन बाँकी छ यो जिन्दगीमा
त साथ मात्रै न हो, छुटेको त म मात्रै न हो। तिमी छुटेकी होइनौ, तिमी त गएकी हौ पर कतै टाढा। सायद तिम्रो खुसीको भण्डार पर कतै नै छ। मेरो मनको बाटो भएर जाँदै गर्दा सोचेकी हौली तिमीले पनि, यो बाटो त्यहाँसम्म पुग्दैन जहाँ तिम्रो खुसीको भण्डार छ। उसो त मेरो मनको आँगन भएर जाने बाटो नै पो दोषी हो कि या हो यो अपुरो अधुरो। सुनेथे कतै पुगेर त टुङ्गिन्छन् बाटाहरू। सायद म हिँडेको बाटो तिमीसम्म पुग्ने नपाइ पो टुङ्गिएछ कि, या त तिमी हिँडेर आएकी बाटो मूल बाटो भएर गइदियो मेरै अघिल्तिरबाट। खै कसो पो हो, भ्यू पाउने कठिन पो भइदियो। तिमी आउनु र जानु बिचमा पनि धेरै धेरै कुराहरू भए। धेरै थुङ्गा फुलहरू फुले र फक्रिए, धेरै पटक जुनहरू उदाउँदै र अस्ताउँदै गरे, धेरै थोपा शीतहरू पर्दै र सुक्दै गरे। हो, धेरै धेरै कुराहरू भए त्यो बिचमा। सबैभन्दा ठुलो चाहिँ सुस्तरी मैले कसैलाई यति बित्न नजिक ठान्न थालेँ कि त्यति नजिक त नदी र किनार पनि हुन्न होला, यस्तो लाग्छ मलाई। हामीले कहिले सोचेनौँ कमलले हिलोलाई के सोच्छ होला भनेर। कति तुच्छ बनाइदिन्छौँ हामी, हिलोमा पनि फुल्दछ कमल भनेर। त्यो कमललाई फुलाउनको लागि हिलोले पनि त कुनै न कुनै भूमिका निर्वाह गर्यो होला नि। तर हामी भने पुरै व्यवस्था गरिदिन्छौँ त्यो हिलोको भूमिकालाई। मेरो भन्नुको तात्पर्य के हो भने मान्छेको स्वभाव नै यस्तै हो। हामी आफै भित्रको कतिपय कुराहरूलाई होइन भन्दै व्यवस्था गरिरहेका हुन्छौँ। जस्तो यति बेला आफूलाई भइरहेको पीडालाई होइन भने जसरी पन्छाउने प्रयत्न गरिरहेछु म। तर फेरि पीडा त पीडा नै हो, यो बल्झिरहन्छ अझै केही समय। म दुखी रहन्छु अझै केही समय, अनि सम्झनामै सही तिमी आइरहन्छौ अझै केही समय। सिसा जस्तै फुट्नु पर्ने दोष कसको हो, सधैँभरलाई टुट्नु पर्ने दोष कसको हो। सिसा जस्तै फुट्नु पर्ने दोष कसको हो, सधैँभरलाई टुट्नु पर्ने दोष कसको हो। तिमी छोडेर गयौ, म छोडिएर बसेँ, बिच बाटोमै छुट्नु पर्ने दोष कसको हो। मैले केही किताबहरू पढेको छु, ती किताबहरूबाटै बुझेको छु केही। सन् 1950 को दशकसम्म मधेसमा बस्नेहरूलाई काठमाडौँ छिर्न समेत भिसा चाहिन्थ्यो भन्ने पनि थाहा पाएँ। न्यायपूर्ण व्यवस्थाको माग पूरा नहुने भएपछि योगमायाले विक्रम सम्वत 1998 मा 68 जना अनुयायीसँगै नदीमा हाम फालेर देह त्याग गरेको पनि थाहा पाएँ। त्यस्तै विक्रम सम्वत 2003 तिरै जातीय विभेदको विरोध गर्दा जेल परेका भगत सर्वजित विश्वकर्मालाई मुखमा जुत्ताले हानेर अगाडिको दाँत झारिदिए पनि उनले सङ्घर्ष गर्न नछोडेको पनि थाहा पाएँ। अनि इतिहासमा जनजातिहरूलाई राज्यले नै मासिन्या मतवाली र नमासिन्या मतवाली भनेर अन्याय गरेको पनि थाहा पाएँ। तर मैले एउटा कुरा यति थाहा पाइसक्दा पनि बुझिन कि तिमी बिना बाँच्दिन भन्नेहरू, कि प्रेममा तिमी बिना बाँच्दिन भन्नेहरू कसरी तिमीसँग बाँच्दिन भन्ने अवस्थामा पुग्छन् होला। फिटिक्कै बुझिन मैले। राजेन्द्र थापाले लेखेर दीप श्रेष्ठले गाएको गीत जस्तै त हो जिन्दगी भन्नु पनि। झिरमा उनिनु त एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा। नभिज्ने आँखा त कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। सुनेथे जिन्दगीले कहिलेकाहीँ परीक्षा लिन्छ मान्छेको, सुनेथे मात्रै यस्तो। तर यति बेला लाग्दैछ म आफै परीक्षार्थी भएर थचक्क बसेको छु जिन्दगीको पिँढीमा। कतिपय प्रश्नपत्रको भुइँ चढेर आउँदैनन् सायद। तिनीहरूले तखतामा राखेको खुर्पा जस्तो प्रश्नवाचक चिन्ह पनि तेर्साउँदैनन्। न त पत्रकारिताको मर्म भुलेर बाजाभाजको स्वरूपमा चिच्याउने रुखो पत्रकारले झैँ र्याखी पार्छन् जवाफ खोतल्न। कतिपय प्रश्नहरूको आउने बाटो यस्तो हुँदैन, बरु ती त अवस्था बताउन आइपुग्छन्। घटनाक्रमको बिस्कुन सुकाइदिन्छन् अनि खेतमा पानी लगाउने पालो कुरे जस्तै पालो थमाइदिन्छन् प्रश्नसँगै जवाफ पनि खोज्न।
यो बडो अजीब कुरो छ। अजीब नै छ यो, किनकि जिन्दगीले लिने कतिपय परीक्षाको प्रश्न पनि आफैले खोज्नुपर्ने हुन्छ। मात्र हालत अवगत हुन्छ, त्यसको कारण प्रभाव खोतल्ने प्रश्नहरू त आफैले उब्जाउनु पर्ने अभिभारा पनि थोपरिदिन्छ जिन्दगीले। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। कहिले मन दुखाएर कहिले खुसाएर जिन्दगी त यसै गरी चलिरहन्छ रे। जिन्दगी त यसै गरी चलिरहन्छ रे। नछुटोस् भनेकै हो छुट्यो सधैँभरलाई, मुटु जस्तै प्रिय साथ टुट्यो सधैँभरलाई। म त अब सधैँ यस्तै होला भन्ने सोच्थेँ, सिसाको पो रहेछ घर फुट्यो सधैँभरलाई। थाहा संचार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्। बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम छुटेको तपाईँ, कतै भर्खर भर्खर प्रेममा जुटेको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो मनको कारोबारमा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। साँझ हुरी चल्न थालेपछि घर बाहिरका चिजबिज भित्र थन्क्याउन हतारिने बा आमाहरू जस्तै म पनि आज फेरि हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ। साथी भीम विश्वकर्मासँगै। मेघको के कुरा भर, हुरीको के कुरा भर, सधैँलाई छोडी जाने निठुरीको के कुरा भर। मेघको के कुरा भर, हुरीको के कुरा भर, सधैँलाई छोडी जाने निठुरीको के कुरा भर। उता तपाईँ यता म बात मारौँ न केही बेर, हामी बीचको केही बढी दूरीको के कुरा भर। नमस्कार, आज पनि स्वागत छ तपाईँलाई कार्यक्रम हो बहकिने मन। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम यतिखेर प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिने मन नामको युट्युब च्यानल छ, त्यहाँ पनि यो कार्यक्रम हामी रेडियोमा प्रसारण भइसकेपछि त्यहाँ राख्छौँ। त्यो बहकिने मन नामको युट्युब च्यानल चाहिँ सब्सक्राइब पनि गर्नुहोला। यो चाहिँ यो अनुरोध पनि विज्ञापन पनि यो चाहिँ हाँसी भन्दा अलिक सजिलोसँग भने जस्तो हुन्छ। बहकिने मनको सबै एपिसोड चाहिँ बहकिने मन नामको युट्युब च्यानलमा छ, त्यसैले पनि। अनि बहकिने मन कार्यक्रम मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। एउटा विषय लिएर आउने गर्छौँ, त्यो विषयमा चाहिँ आउने तपाईँको विचारहरू चाहिँ हामी फेसबुकबाट लिन्छौँ। भीमजी, म बोलिरहँदाखेरि चाहिँ त्यो फिलर पछाडि बजाइदिइरहँदा हुन्छ। फोनमा साथी आउँदाखेरि चाहिँ नबजाउँ है, गफ गर्दै चल्नु कार्यक्रम, केही छैन। अनि त्यसो हुँदाखेरि भीमजी चाहिँ सिसापारीपट्टि हुनुहुन्छ। तपाईँले फोन गर्दा पहिला भीमजीले उठाउनुहुन्छ, अनि त्यसपछि भित्र मलाई दिनुहुन्छ, अनि मसँग कुरा हुन्छ। केही मान्छेहरू भन्छन् कि जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ। तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँले केही साथीहरूले राख्नुभएको विचार फेसबुक पेजबाट म साभार गरेर आज पढ्छु। फोनमा आउने साथीले चाहिँ मुक्तक सुनाउनु पर्ने हुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुपर्ने हुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुभए हुन्छ। यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बर 01 42 68 803 या 01 42 67 279 यी दुई नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए नै हुन्छ।
अनि तपाईँ आएपछि मुक्तक सुन्छौँ। फोनमा चाहिँ फेसबुकबाट चाहिँ विचार लिन्छौँ। फोनमा आइसक्नु भएको छ भीमजीले, मलाई यहाँ फेसबुकको मेसेन्जरमा नाम पठाइसक्नु भएको छ। दार्चुलाबाट कमला बोहरा हुनुहुन्छ, उहाँसँग पहिला कुरा गर्छु। कमलाजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। धन्यवाद दाइ, नमस्ते। नमस्ते कमलाजी। दार्चुलाको कुन ठाउँ हो तपाईँको? मल्लिकार्जुनबाट हो। ए, अनि के गर्नुहुन्छ नि कमलाजी चाहिँ? बसी बसाइ हो भन्नुपर्छ। बसी बसाइ भन्नाले तपाईँ पढ्नु पनि हुन्छ कि कसो? घरकै काम हो, पढाइ त अब के हुन्छ अब। ए ल, तपाईँ कलेज हजुर हजुर के भन्दै हुनुहुन्थ्यो? कलेज टाढा छ अनि गाह्रो पर्छ। ए, टाढा छ भन्नुभएको? हजुर हजुर। ए, टाढा भनेको घरबाट कति टाढा? घरबाट 2-3 घन्टा लाग्छ कलेज जान, अनि अब आउँदो सालबाट हेर्नु पर्ला। तपाईँ अहिले एसई पास गरेर बस्नु भएको हो? हजुर हजुर। ए, अनि कुन ठाउँमा छ कलेज चाहिँ? तपाईँको घर चाहिँ कहाँ छ? फेरि भनिदिनु त, अघि ठाउँ त सोधेको थिएँ, फेरि पनि। मल्लिकार्जुन हो। मल्लिकार्जुनमा चाहिँ तपाईँको घर, अनि कलेज चाहिँ? कलेज यहाँबाट लाग्छ 1-2 घन्टासम्म। गाडी चल्छ कि चल्दैन त्यहाँ? गाडी त चल्छ। भनेपछि कलेज पढ्न चाहिँ तपाईँ त्यही ठाउँमै बसेर पढ्नुपर्छ हो? ए, त्यसो भएर अब अर्को वर्षबाट मात्रै, अर्को शैक्षिक सत्रबाट मात्रै सुरु गर्ने भन्ने कुरा तपाईँको? त्यस्तै छ। ल, तपाईँको मुक्तक सुनौँ अब। हुन्छ, प्रयास गर्छु। विगतका पलहरूलाई सम्झेर रुनु पर्छ भने, दिन रात नभनी आँसुले मुख धुनु पर्छ भने, आजैदेखि मेरो जीवनबाट निस्किएर जाऊ बिन्ती भन्छु। विगतका पलहरूलाई सम्झेर रुनु पर्छ भने, दिन रात नभनी आँसुले मुख धुनु पर्छ भने, आजैदेखि मेरो जीवनबाट निस्किएर जाऊ बिन्ती भन्छु। भोलि तिमी अर्कै म अर्कैको हुनुपर्छ भने, भोलि तिमी अर्कै म अर्कैको हुनुपर्छ भने। सम्झिरहन मन लाग्ने पलहरू होलान्, सम्झिरहन मन लाग्ने पलहरू, सम्झिरहन मन लाग्ने पलहरू होलान्, सधैँ सुरक्षित रहने तलहरू होलान्। भुल्नै पर्छ भनेर अहिले किन डराउनु, भुल्नै पर्छ भनेर अहिले किन डराउनु, जिन्दगीमा अझ ठुला छलहरू होलान्, जिन्दगीमा अझ ठुला छलहरू होलान्। नमस्कार कमलाजी, छुट्टिन्छौँ। हस्, रमेश बुढाथोकी रुकुम पश्चिमबाट फोनमा हुनुहुन्छ। रमेशजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। मेरो आवाज यतातिर आयो? रमेशजी, तपाईँ त्यहाँ रेडियो नसुन्नुहोस् ल, तपाईँ फोनमा कुरा गर्नु होला। रेडियोमा चाहिँ अलि पछि जान्छ कि म यहाँ बोलेको, त्यहाँ तपाईँको छेउको रेडियोमा, त्यही भएर तपाईँ फोनमै सुनेर बोल्नुहोस् न ल। रेडियोको भोल्युम अलिक घटाउनु कि तपाईँ रेडियोबाट अलिक पर बसेर बोल्नुहोस् न है। हजुर हजुर, एकदमै। ल, अनि रमेशजी, रुकुम पश्चिम कहाँनिर हो तपाईँको? म चाहिँ सानेबेरी गाउँपालिका टमनारोबाट बोलिरहेको छु है सर। ए, के गर्नुहुन्छ पेसागत रूपमा? म अहिले चाहिँ बढी साहित्यलाई रुचि दिएको छु, अहिले पढ्ने चाहिँ गर्छु है। ए, पढ्दै हुनुहुन्छ? हजुर हजुर। कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? म अहिले 11मा पढ्छु सर, यही सिमलीमा पढिरहेको छु, रुकुम पश्चिमबाट है। ए, ल, अब तपाईँको मुक्तक सुनौ। तपाईँको आवाज उता रेडियोको छेउमा आवाज आइरहेछ कि, यहाँ तपाईँ म बोलेको अलिक टाढा बस्दिनुहोस् न। ल सर, ल हुन्छ है। ल। सधैँ झै झगडा भइरहन्छ, के पाउनको लागि गर्छन्, र ती नेपाल प्रहरीलाई सताउनको लागि गर्छन्। सधैँ झै झगडा भइरहन्छ, के पाउनको लागि गर्छन्, र ती नेपाल प्रहरीलाई सताउनको लागि गर्छन्। समाजमा सानो कुरा नमिल्दा झगडा गर्ने जनताहरू, समाजमा सानो कुरा नमिल्दा झगडा गर्ने जनताहरू किन आज आफ्नो ज्यान गुमाउनका लागि गर्छन्। सधैँ झै झगडा भइरहन्छ, के पाउनको लागि गर्छन्, र ती नेपाल प्रहरीलाई सताउनको लागि गर्छन्। कोही अल्लारे कोही लफङ्गा हुन सक्छन्, कोही अल्लारे कोही लफङ्गा हुन सक्छन्, कोही त फुक्का फाल चङ्गा हुन सक्छन्, कोही अल्लारे कोही त लफङ्गा हुन सक्छन्, कोही त फुक्का फाल चङ्गा हुन सक्छन्। तर परिवर्तनका लागि पनि त आन्दोलन हुने गर्छ, तर परिवर्तनका लागि पनि त आन्दोलन हुने गर्छ। त्यस्तै बेलामा हुलदङ्गा हुन सक्छन्, त्यस्तै बेलामा हुलदङ्गा हुन सक्छन्। नमस्कार, छुट्टिन्छौँ। नमस्कार बाबु। हस्, एकछिन फोनमा आउनुभएको साथीलाई एकछिन कुरा आएर म यहाँ साताको 6 मुक्तकतिर लाग्छु। साताको 6 मुक्तकमा म 3वटा मुक्तक यो क्रममा वाचन गर्छु।
साताको 6 मुक्तक चाहिँ बहकिनी मनको फेसबुक पेजमा जुन लगभग 1,80,000 साथीहरूले लाइक गर्नुभएको हाम्रो फेसबुक पेज छ। त्यहाँ सुरुमा अङ्ग्रेजीमा बहकिनी मन अनि सँगै नेपालीमा नि बहकिनी मन लेखेको पेज, त्यहाँ हामीले बुधबार बिहिबारतिर स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहीँ आएका मुक्तक मध्येबाट 6वटा मुक्तक यसरी लिएर आउने हो। पहिलो नम्बरको मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत युवराज कार्की झापाका हुनुहुन्छ। हुँदैन कसैको सोचे झैँ जीवन सुरुदेखि नै, कोही फूल कोही पत्थर हुन्छन् सुरुदेखि नै। हुँदैन कसैको सोचे झैँ जीवन सुरुदेखि नै, कोही फूल कोही पत्थर हुन्छन् सुरुदेखि नै। सबैलाई एकपटक सुध्रिने मौका दिनुपर्छ, रत्नाकर पनि रत्नाकर थिएनन् सुरुदेखि नै, रत्नाकर पनि रत्नाकर थिएनन् सुरुदेखि नै। दोस्रो मुक्तक मोती निरौला कोपिलासगढी गाउँपालिका 7 खोटाङबाट। ढल्काउँदै कोट कालो मन्त्री भएका छन्, बोकेर भ्रष्टाचारको जालो मन्त्री भएका छन्। ढल्काउँदै कोट कालो मन्त्री भएका छन्, बोकेर भ्रष्टाचारको जालो मन्त्री भएका छन्। अरू देशमा भए मृत्युदण्ड पाइसक्ने नेताहरू हाम्रो देशमा पालै पालो मन्त्री भएका छन्, हाम्रो देशमा पालै पालो मन्त्री भएका छन्। तेस्रो मुक्तक चेतनाथ दाहाल कानेपोखरी 2 मोरङका हुनुहुन्छ। फूल चढाउँथ्यौँ अनि अपार खुसी पाएर फर्कन्थ्यौँ, प्रेमिल भाका एक आपसमा सँगै गाएर फर्कन्थ्यौँ। त्यो देउराली जसलाई आज मोटर बाटोले खायो रे, जहाँ हामी कहिल्यै नछुट्ने कसम खाएर फर्कन्थ्यौँ, जहाँ हामी कहिल्यै नछुट्ने कसम खाएर फर्कन्थ्यौँ। बहकिनी मनमा आजको विषय चाहिँ के भने, केही मान्छेहरू भन्छन् कि जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ। तपाईँलाई के लाग्छ भन्ने विषय थियो। फेसबुकमा केही साथीहरूले विचार लेख्नु भएको छ। स्मरणिका खनाल लेख्नुहुन्छ, साँचो प्रेम एकपटक मात्र हुन्छ भन्ने गलत हो, साँचो प्रेम पटक पटक पनि हुन्छ। निशान्त गहतराज लेख्नुहुन्छ, हो यो कुरा साँचो हो कि जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ, किनकि जीवनको एक क्षण यस्तो पनि आउँछ कि मान्छेले नचाहँदा नचाहँदै पनि प्रेम बस्न जान्छ। त्यो पल यस्तो आनन्ददायक हुन्छ कि बयानै गर्न सकिँदैन। मिलन बहादुर चन्दले लेख्नु भएको छ, साँचो प्रेम भनेको भावनात्मक रूपमा सिर्जना हुने शक्ति हो जसलाई कसैले पनि रोक्न सक्दैनन्, त्यसैले साँचो प्रेम सधैँ रहिरहन्छ। तिल्ता मगरले लेख्नु भएको छ, प्रेम एकैपटक एकैजनासँग हुन्छ, बाँकीसँग त रूप रङ जात औकात हैसियत हेरेर जीवनमा यो पनि ठिकै छ नि त भनेर गरिने एउटा सम्झौता मात्र हो। हमराज पोखरेलले लेख्नु भएको छ, प्रेम निरपेक्ष नभई सापेक्ष हुनुपर्छ। साँचो र झुटो भन्ने कुरा बुझाइ तथा दृष्टिकोणमा भर पर्छ। एकपटक मात्र साँचो प्रेम हुन्छ भन्नेहरू प्रेमको गहिराई नबुझ्नेहरू नै हुन्। भूमा घरती मगरले लेख्नु भएको छ, साँचो प्रेम तबसम्म पटक पटक भइरहन्छ जबसम्म असल जीवनसाथी भेटिँदैन। यसको मतलब प्रेम एकपटक मात्र हुन्छ भन्नु अलि उचित नहोला कि। सरोज गजमेरले लेख्नु भएको छ, प्रेम त जति बेला नै हुन सक्छ, तर साँचो प्रेम त हुन्छ मन मिल्ने मान्छे भएपछि जति पटक नै हुन सक्छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। रमिता खड्का रुकुम पश्चिमबाट हुनुहुन्छ। रमिताजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद है। ल, तपाईँको मुक्तक सुनौँ अब। हुन्छ, धेरै बेर कुरा है, त्यही भएर हतार गरे। हुन्छ। आफ्नै भन्ने मान्छे पनि पराई भएपछि, आफ्नै भन्ने मान्छे पनि पराई भएपछि यो मनबाट अन्त बसाई सराई भएपछि, आफ्नै भन्ने मान्छे पनि पराई भएपछि यो मनबाट अन्त बसाई सराई भएपछि साँच्चै जिन्दगी लथालिङ्ग जस्तै हुँदो रहेछ। हो, साँच्चै जिन्दगी लथालिङ्ग जस्तै हुँदो रहेछ। प्रेममा पनि युद्ध चाहिँ लडाई भएपछि, प्रेममा पनि युद्ध चाहिँ लडाई भएपछि। यस्तो कुरा जीवनमा सहनु पर्छ, यस्तो कुरा झर्नु पनि पर्छ, सहनु पर्छ, यस्तो कुरा झर्नु पनि पर्छ, कति पटक बहाना अनेक गर्नु पनि पर्छ। सहनु पर्छ, यस्तो कुरा झर्नु पनि पर्छ, कति पटक बहाना अनेक गर्नु पनि पर्छ। सोचे जस्तै त जीवन कहिल्यै हुँदैन भन्छन्, सोचे जस्तै त जीवन कहिल्यै हुँदैन भन्छन्। बाँच्ने बहाना गर्दा गर्दै मर्नु पनि पर्छ, बाँच्ने बहाना गर्दा गर्दै मर्नु पनि पर्छ। नमस्कार है रमिताजी, तपाईँसँग छुट्टिन्छु। हस्, अर्को साथी महेन्द्र विश्वकर्मा जाजरकोटबाट हुनुहुन्छ। महेन्द्रजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। नमस्कार दाइ। नमस्ते। जाजरकोट कुन ठाउँ हो महेन्द्रजीको घर? मेरो यता भेरी नगरपालिका 7 दाइ। के गर्नुहुन्छ तपाईँ? म चाहिँ पढ्दैछु है, अहिले क्लास 11मा पढ्दैछु। कुन हो तपाईँको कलेज क्याम्पसको नाम? यही सरस्वती माध्यम पढ्छु, गाउँकै है। ए ओके। यदि भनेपछि कार्यक्रम कसैले सुन्नुभयो भए भोलि तपाईँलाई भन्नुहुन्छ भनेर सोधा कि मैले। अब तपाईँको मुक्तक सुनौँ। ल, म सुरु गर्छु है दाइ। ल, ओके। गाली गर्यो, लौरीले पिट्यो, अचम्म लाग्यो, बच्चालाई जसरी निमुथ्यो, अचम्म लाग्यो। हिजोसम्म धेरै माया गर्छु भन्ने छोराले गाली गर्यो, लौरीले पिट्यो, अचम्म लाग्यो, बच्चालाई जसरी निमुथ्यो, अचम्म लाग्यो।
हिजोसम्म धेरै माया गर्छु भन्ने छोराले आज बाआमाको घाँटी थिच्यो, अचम्म लाग्यो। आज बाआमाको घाँटी थिच्यो, अचम्म लाग्यो। त्यसरी घाँटी थिचेर के गर्न खोज्या हो, त्यसरी घाँटी थिचेर के गर्न खोज्या हो, साँध सिमाना मिचेर के गर्न खोज्या हो, त्यसरी घाँटी थिचेर के गर्न खोज्या हो, साँध सिमाना मिचेर के गर्न खोज्या हो। हरेक सम्बन्धको एउटा दायरा हुन्छ साथी, हरेक सम्बन्धको एउटा दायरा हुन्छ साथी, बलपूर्वक त्यसलाई किचेर के गर्न खोज्या हो, बलपूर्वक त्यसलाई किचेर के गर्न खोज्या हो। नमस्कार, तपाईँसँग पनि छुट्टिन्छौँ। बैतडीबाट सबिना साउथ फोनमा हुनुहुन्छ। अब त्यसपछि अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ कि जस्तो छ। सबिनाजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर दाइ नमस्कार। नमस्ते। बैतडी कुन ठाउँ हो सबिनाजी तपाईँको? सिकास गाउँपालिका हो दाइ, लेकम बस्ती। ए ल, अब मुक्तक सुनाउ तपाईँको, हतार गरे। ओके, म सुरु गर्छु है त। ल। भएको जिम्मेवारी सब सम्हाले छोरी नदिने भो, दिन दिनै गर्दाउन थाले छोरी नदिने भो, छोरी त्यसको माग्दा माग्दै ज्यान जोबन सब जादा नि, भएको जिम्मेवारी सब सम्हाले छोरी नदिने भो, दिन दिनै गर्दाउन थाले छोरी नदिने भो, छोरी त्यसको माग्दा माग्दै ज्यान जोबन सब जादा नि, मेरो हुनेवाला ससुराबाले छोरी नदिने भो, मेरो हुनेवाला ससुराबाले छोरी नदिने भो। सोचेको जस्तै त्यो मान्छे मनकारी भयो भने, सोचेको जस्तै त्यो मान्छे मनकारी भयो भने, दया माया प्रेमको धेरै भारी भयो भने, सोचेको जस्तै त्यो मान्छे मनकारी भयो भने, दया माया प्रेमको भारी भयो भने, जिन्दगी सहजसँग कट्ला नि त साथी, जिन्दगी सहजसँग कट्ला नि त साथी, दुवैलाई सम्बन्धको जिम्मेवारी भयो भने, दुवैलाई सम्बन्धको जिम्मेवारी भयो भने। अनि त मलाई सोध्नु मन लाग्यो एउटा कुरा के मलाई सबिनाजी, यो मुक्तक तपाईँ आफैले लेख्नु भएको कि अर्कोको मुक्तक पढ्नु भएको? हो नि त, चाहिँ आफै त्यतिकै लेखेको भन्नुपर्छ। त्यहाँ चाहिँ फेरि तपाईँले चाहिँ केटा मान्छेले लेखा जसरी लेख्नु भएको छ कि यो मुक्तक? त्यस्तै हो दाइ, म जेमा पनि लेख्छु कि जसको भयो नि। म त त्यही भएर अर्को साथीको पढ्नु भयो कि भनेर। हुन्छ, हस्, धन्यवाद, छुट्टिन्छ मैले, नमस्कार। ल, शुभरात्रि। बहकिनी मनमा अब अरू साथीहरूसँग अब चाहिँ कुराकानी गर्न भ्याउँदैन, समय थोरै छ होइन। छिटो मुक्तक पढ्नुपर्छ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अझै बाँकी छ। चौथो नम्बरको 3वटा बाँकी भन्नाले 3टा अघि पढिसकेँ है। चौथो नम्बरको मुक्तक ममता खत्री, शैलेश शिखर नगरपालिका 6 दार्चु लाकी हुनुहुन्छ। सोचेका सपना हुन्छ अधुरा विदेश गएपछि, हुँदैनन् सबैका सपना पुरा विदेश गएपछि, कोही कसैको श्रीमती घर धानेर पनि बस्छन्, कतिका त बालबच्चा टुहुरा विदेश गएपछि। 5औं नम्बरको मुक्तक अदिति अर्याल ग्यावाली, कुलेश्वर 14 काठमाडौँकी हुनुहुन्छ। परेछ कि मनमा पीर बोल्दै बोल्दैन, एकहोरो भयो आखिर बोल्दै बोल्दैन, परेछ कि मनमा पीर बोल्दै बोल्दैन, एकहोरो भयो आखिर बोल्दै बोल्दैन, रुँदा आँसु पुच्छ्छु भन्थ्यो भन्ने बेलामा, कति रोएँ तिम्रो तस्बिर बोल्दै बोल्दैन, कति रोएँ तिम्रो तस्बिर बोल्दै बोल्दैन। अन्तिम मुक्तक देव सजन सुनार, भेरी नगरपालिका 5 जाजरकोट, हाल ओखलढुङ्गामा हुने साथीको। हुनेछन् सबै म जस्तै दूर पछुताउनुहुन्छ, विश्वास गुम्नेछ भरपुर पछुताउनुहुन्छ, हुनेछन् सबै म जस्तै दूर पछुताउनुहुन्छ, विश्वास गुम्नेछ भरपुर पछुताउनुहुन्छ, हैसियत हेरेर सम्बन्ध जोड्न खोज्नुभयो, हजुर पनि एक दिन जरुर पछुताउनुहुन्छ, हजुर पनि एक दिन जरुर पछुताउनुहुन्छ। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषय चाहिँ के थियो भने, केही मान्छेहरू भन्छन् कि जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ, तपाईँलाई के लाग्छ भन्ने। म अब अन्ततिर आफ्नो पनि विचार राख्छु। केही साथीहरूको त विचार पढेँ, धेरै विचार चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै छ, त्यहाँ हेर्न सक्नुहुन्छ। हो, मैले पनि यस्ता धेरै मान्छेहरू भेटेको छु जो भन्छन् कि पहिलाको प्रेम छुटेपछि म अब त्यस्तै गरी अरूसँग प्रेम गर्नै सक्दिनँ, त्यस्तो साँचो प्रेम, त्यो फिल मलाई भित्रदेखि आउँदैन, अब त देखावटी जस्तो होइन, त्यस्तो मात्रै चलिरहेछ भन्छन्। तर मलाई चाहिँ के लाग्छ भने, त्यो पहिलाको प्रेमी अथवा प्रेमिका जो थियो नि, उसँग भेटिनु अघि पनि उनीहरूको अरू थुप्रैसँग हल्का फुल्का आकर्षणवाला फिलिङ्स चाहिँ चलेकै थियो होला भन्ने लाग्छ मलाई। जब ऊ अथवा उनीसँग भेट भयो त्यसपछि हो प्रेम गरेको त, उसँग भेट हुनुभन्दा अगाडि त अरू त्यस्ता थुप्रै सम्बन्धहरू भयो होला नि, देखि भेट मात्रै हुने होइन, ऊभन्दा अगाडिकासँग त हेराहेर भयो होला, बोलचाल भयो होला, तर प्रेम नै त भएन नि। हो, त्यसै गरी उसँग छुटेपछि पनि भेट भएकाहरूसँग यस्तै हेराहेर बोलचालवाला सम्बन्ध मात्रै भयो होला, मनैदेखि चाहेको जस्तो मान्छे भेटिएन होला। त्यसैले
प्रेम छुटिएपछिको अवस्थामा भेटिएकाहरूसँग हिजोको प्रेमी वा प्रेमिकासँग जस्तो फिलिङ्स नआएकोले साँचो प्रेम त त्यो हिजोको पो थियो, यी सम्बन्धहरू त फोस्रा हुन् भने जस्तो लागेको हो। भोलि कोही भेटियोस् त आफूले भित्री मनदेखि चाहने, त्यसपछि प्रेम हिजोकै जस्तो हुँदैन त? किन नहुनु? त्योभन्दा अझ बेहतर हुन्छ भन्छ नि, बेटर होइन, हिन्दीमा बेहतर। त्यस्तो मान्छे नभेटुन्जेल हो के प्रेम त एकपटक मात्रै साँचो हुँदो रहेछ भन्ने, अथवा पहिलो प्रेम छुटेपछि फेरि उसै गरी मनले चाहने मान्छे नभेटेकाहरूले त्यस्तो भन्ने हुन्। भेटेपछि त अथवा भेट्नेहरूले त कहाँ त्यस्तो भन्छन् र, ए मेरो हिजोको प्रेम चाहिँ ठिक थिएन भन्न थालिहाल्छन् नि। अहिलेकै प्रेम साँचो हो, अहिले मैले गरेको प्रेम चाहिँ साँचो हो, हिजो त आकर्षण मात्रै थियो, त्यो सम्बन्धमा यस्ता यस्ता कुराहरू देख खराबी भन्न थालिहाल्छन् नि। जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ भन्ने हो भने हामी यो कुरामा पनि सहमत हुनुपर्ने हुन्छ कि प्रेमको मामलामा हामी जीवनमा एकपटक मात्रै इमान्दार हुन्छौँ, अर्थात् त्यसपछि चाहिँ हामी प्रेममा छलछाम गर्न थाल्छौँ। हामी आफै के, तपाईँ म, हामी आफै। किनकि प्रेम गर्ने भनेका त तपाईँ हामी नै त हुने होइन। पहिलो पटकको प्रेम सम्बन्ध छुट्यो भने त्यसपछि कसैसँग पनि तपाईँ इमान्दार भएर प्रेम गर्नुहुन्न त? कि त्यसपछि चाहिँ टाइम पास गर्ने तरिकाले अगाडि बढ्नुहुन्छ त तपाईँ? हामी हरेक विषयमा टिप्पणी गर्नुपर्दा, विचार राख्नुपर्दा धेरै जसो चाहिँ अरूतिर फर्केर बोल्ने गर्छौँ, अरूहरूलाई मात्र हेरेर विचार राख्ने गर्छौँ। अनि ती सबैमा केही न केही खोट भए जस्तो, ती सबैका व्यवहार केही न केही त्रुटिपूर्ण भए जस्तो लाग्छ कि हामीलाई। प्रेमको मामलामा पनि यही नै त हो। हुन त प्रेम भनेपछि साँचो र झुटो भन्नुपर्ने त होइन, प्रेम आफैमा एकअर्काप्रति समर्पित हुने चरण हो। तर बोलीचालीको भाषामा साँचो प्रेम र झुटो प्रेम भन्ने गरेको पाइएकोले त्यसमा आधारित भएर भन्नुपर्दा चाहिँ साँचो प्रेम जीवनमा पटक पटक हुनसक्छ। किनकि यो मन भन्ने चिज छ नि साथी, यसले जति पटक पनि प्रेम गर्न सक्छ के। एकपटकमा अथवा एकै समयमा चाहिँ एकजनासँग मात्रै हो प्रेम हुने। किनकि प्रेम हुनु त एउटा चरण हुन्छ नि, सुरुमा त्यो जम्का भेट अथवा नजिक हुने चरण, त्यसपछि एकअर्काको विचारसँग रुचिसँग नजिकिने चरण, त्यसपछि सङ्कल्पको चरण र त्यसपछि समर्पणको चरण आउने हो। त्यसैले एकपटकमा चाहिँ एक समयमा एकजनासँग मात्रै हो प्रेम हुने। तर उसँगको सम्बन्धबाट अलगिएपछि फेरि प्रेम हुनै सक्दैन भन्ने चाहिँ हुँदैन, जतिपटक पनि हुनसक्छ। ब्रेकअप भएपछि केही समय त पीडा होला, त्यो अवस्थाबाट निस्कन समय लाग्ला, त्यो अर्कै कुरा हो। तर त्यसपछि साँचो प्रेम नै हुन सक्दैन भन्ने चाहिँ होइन, मलाई यस्तो लाग्छ। तपाईँलाई के लाग्छ होइन? तपाईँको कुरा र मेरो कुराको त्यो ऱ्याङठ्याङ मिल्यो कि मिलेन? अब म चाहिँ जानुपर्ने बेला भइसक्यो। अब त्यो मिलेन सोच्दै गरौँला आफै। यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो, तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा कार्यक्रम बहकिने मन आउँछ। अनि बहकिने मन नामको युट्युब च्यानलमा पनि यो कार्यक्रम तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि हामी यसको प्रत्यक्ष प्रसारण गरिरहेका हुन्छौँ। आज चाहिँ केही मान्छेहरू भन्छन् कि जीवनमा साँचो प्रेम एकपटक मात्रै हुन्छ, तपाईँलाई के लाग्छ भन्ने विषयमा अलिकति गन्थन गऱ्यौँ। आजको यो श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। आउँदै जाँदै गर्दाखेरि प्रेम हुनसक्छ, कतै हेरी कतै नहेरी प्रेम हुनसक्छ। आउँदै जाँदै गर्दाखेरि प्रेम हुनसक्छ, कतै हेरी कतै नहेरी प्रेम हुनसक्छ। साथ छुट्दा पीडा हुन्छ, कठिन हुन्छ भुल्न, अरू भेटिन्छन् अनि फेरि प्रेम हुनसक्छ, अरू भेटिन्छन् अनि फेरि प्रेम हुनसक्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।